जस्तो थोरै मैले जोड्न चाहेँ होइन, उहाँ चाहिँ सुरुमा जेल पर्दाको कुरा हुन्छ होइन, त्यो अलिकति हामी ढिलो आएका छौँ, त्यो भएर त्यो सुरुको थोरै भनिदिनुहोस्, कसरी त्यहाँसम्म के कारणले पर्नुभयो अथवा सुरुको थोरै कुराहरू। एउटा दार्जिलिङ पुलिसले लेखेको एउटा सानो चिट उपलब्ध भएको छ। हजुर। त्यसमा चाहिँ जनु गुरुङनी हजुरलाई हत्या के अरे टाउको र हात छिनाएर मारिएको केटाकेटीले देखेको र 2 दिन अगाडिदेखि नेपालतिर घर भएको एकजना दीपक जैसी नाम गरेको मान्छे यहाँ उदी डुल्दै थियो भनेर भनिएको छ। प्रुफ हुने कुनै पनि किसिमको कुराहरू त्यहाँनिर छैन। मर्डर केसमा के प्रमाणहरू जुटाउनुपर्छ, के हुन्छन् भन्ने कुरा मैले यहाँ त्यति धेरै भनिरहनु पर्दैन। एउटा अब अर्को कुरा के छ भने त्यस पछाडि त्यो मान्छेले कहिले फलो गरेको छैन। निवेदन पुलिसलाई दिएको छ, पुलिसले पक्रियो, थपक्क राखिदियो। वकिलहरूसँग मैले कुरा गर्दा, रेडियो क्लबको साथीहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने त्यो केसलाई त त्यस्तो प्रमाणहरू त दार्जिलिङमा केही पनि भेटिँदैन, केही पनि छैन। यो चाहिँ जतिखेर वार भएको थियो, यो गोर्खाल्यान्डको वार भएको थियो, जेल नष्ट भयो, आगलागी भयो, त्यस पछाडि त्यहाँ कुनै प्रमाण भेटिँदैन, बिना प्रमाण राखिएको छ र त्यहाँ लेखिएको पनि छ 39 वर्षदेखि केस पेन्डिङ। र मैले जेलमा पहिलोपल्ट जाँदा ठानेदारसँग पनि मैले सोधेको थियो, तिम्रो कानुनमा बिना कारण 39 वर्षसम्म राख्ने भनेर तिम्रो कानुनको कुन दफामा लेखेको छ मलाई देखाइदेऊ। मैले पढ्न नजाने विज्ञलाई देखाएर म पढ्छु र चित्त बनाउँछु, होइन भने उसलाई दोषी साबित गर, उसको कैद भुक्तानी गर, बाँकी रहेको समयको क्षतिपूर्ति देऊ भनेपछि मलाई जेलबाट के भनेको थियो भने उसको पनि काका हराएको 30 वर्षको थियो अरे, भेट्टाएको छैन, हिम्मतसँग कुरा भयो। अहिले सबै कुराहरू भारत सरकारले, त्यस गरी पनि यहाँलाई मैले बताउन पर्छ, खास गरी दार्जिलिङ स्टेटको त्यो पुलिस प्रशासन र जेलमा रहने जेलको कर्मचारीहरूमा मानवता पनि छ भन्ने कुरा मैले भेट्टाइनँ। कि मानिस भनेको ऊ आफू मात्रै हो, अरू होइन, त्यस्तो मैले महसुस गरेको छु। र अहिलेको निर्णयमा पनि यहाँभित्र पस्नुपर्ने स्थिति हो। मैले जानकारी पाएसम्म भिन्न भिन्न ढङ्गले कुराहरू हेरियो, उसलाई फेरि केसमा फस्काउने र जेल सजाय तोक्ने सम्मका पनि चर्चा चल्यो। आखिरमा यो मानिसको दिमागी हालत स्वास्थ्य विज्ञानले, मनोचिकित्सकले 9 वर्षको बच्चाको जस्तो छ भनेको हुनाले अब यो मानिसको चाहिँ दिमागी हालत ठिक भएर यिनीहरूले हामीलाई रिपोर्ट गर्न सक्दैनन्, गरे पनि हामीले त्यसलाई प्रुफ गर्नुपर्ने अवस्था हुन्छ, त्यो हुँदैन। त्यसैले अब यो केस रापसाप भइसकेपछि मात्रै सुरु अड्डामा गएर क्षतिपूर्तिको लागि आह्वान गर्न पाइने भएको हुनाले यसलाई सधैँ गुमराहमा बसिरहन पर्ने अवस्था सिर्जना गर्ने गरिकन घर पठाएको छ। छुट पूर्जी त्यसरी दिएको छैन, घरमा लगेर औषधि गर्ने भनिएको छ, तर के औषधि खुवाउँदै गरेको, के औषधि खुवाउने यी कुराहरू छैन। यो एउटा बाटोको भने चुनौतीका कुरा त मैले अघि भने दुःखपूर्ण विगत मैले अहिले भनेका कुराहरूले पुष्टि भयो होला, चुनौतीपूर्ण वर्तमान त्यसले पनि पुष्टि होला। कसरी बचाएर रहने अन्धकारपूर्ण भविष्य मैले भने यहाँहरूको साथ सहयोग, सङ्घ संस्थाको साथ सहयोग रहेन भने भविष्य के हुन्छ, यो स्थिति हो। भनेपछि उहाँको घर कहाँ हो खासमा? उहाँको घर अहिले खासमा छैन, उहाँ जन्मेको घर एकतर्फा हो। हजुर हजुर। परिवार सरेर माई नगरपालिकाबाट 9-10 लुम्बक आएको छ, म पुग्नु नै भएको छैन अहिले त्यहाँसम्म। हजुर। र अब बस्ने भनेको चाहिँ भाइ धर्मानन्द टिमसिना कान्छो भाइ, जो माई नगरपालिकाबाट 10 लुम्बकमा बस्नुहुन्छ, उहाँसँगै बस्ने हो। आमा पनि त्यही हुनुहुन्छ। जस्तो नि अब उहाँलाई त पुरानो ठाउँ मात्रै थाहा छ, केही थाहा भए याद आए पनि नयाँ ठाउँ त याद छैन। अब हामी पुरानो ठाउँमा लगेर याद दिलाउने कुराहरू, त्यो पुराना कुराहरू सम्झाउन प्रयास गर्छौँ। यहीँ रोक्छु। मेरो बुवा आमा हुनुहुन्छ, बुवा आमालाई बुवाको शारीरिक अवस्था मैले जोगाऊ भने त्यस कारणले गर्दा उसले बुवालाई सहज ढङ्गले चिन्न सक्ने अवस्था छ। काका 32 वर्षको हुनुहुन्थ्यो, उसले छोडेर हिँड्दा अहिले 72 वर्षको भइसक्नुभयो। काकालाई त्यसरी चिनेको छैन, तर मेरो बुवाको स्ट्रक्चरलाई हेरेर उसले चिन्न सक्छ।
सबभन्दा पहिला उसको स्वास्थ्य परीक्षण हुनेछ, आमासँग मिलन भइसकेपछि स्वास्थ्य परीक्षण हुनेछ, कागजातहरू बन्नेछन् भनेको नागरिकता आदि। त्यस पछाडि पुराना ठाउँहरूमा पुर्याइनेछ, उसलाई चिन्न सक्ने मान्छेहरूसँग चिनजान गराइनेछ। सँगै मैले आफूले सोचेको कुरा यो केसमा अदालतमा पनि मैले सही साथ गरेर मेरो नाममा नै अदालतले नाम तोकेर त्यसलाई व्यक्तिलाई मलाई जिम्मा लागेको, उसले भनेको क्लाइन्टलाई मलाई जिम्मा लागेको हुनाले मेरो चाहिँ आफ्नो सोच यदि पारिवारिक सल्लाह पुग्यो भने एउटा ब्याङ्क एकाउन्ट तयार गरेर यहाँहरूसम्म छ पनि पुर्याउने, जसले गर्दा कोही खुल्ला दिल भएका, खुल्ला हात भएका, कमलो मन भएका दाताहरू पाइएको खण्डमा उहाँहरूले उसको जीवन वृत्तिका लागि सहयोग पुर्याउने गरी केही सहयोग उपलब्ध गराउन सक्नुहुन्छ। केही भएन भने उसको लागि भोलि मुद्दै लड्नु पर्यो भने पनि रकम चाहिने रहेछ। मैले अघि पनि भने 70,000 एक दिनको, त्यस्तो होइन 1.5 लाख 2 लाखसम्म एक दिनको लिने लयरहरू हुने रहेछन्। उहाँ के भन्दै हुनुहुन्छ? उहाँ गीत गाउँदै हुनुहुन्छ होइन, आफ्नो सुन्न गाउनुहुन्छ। यो जब उहाँले यी कुराहरू उहाँको दिमागमा छुन थाल्छ उहाँ गीत गुनगुनाउनुहुन्छ, किनभने उहाँले त्यो पीडा बोलेका कुराहरू मात्रै छन्। म 14 घन्टा जेलमा सँगै कान जोडेर बसेको छु उहाँको मुखसँग, उहाँका ती कुराहरू हुन्छन्। यो चाहिँ के अरे पन्छी जसरी खुल्ला भएर उड्न सक्यो म त्यसरी उड्न सकिनँ। उहाँले लेखेको एउटा कपीको कुरा गर्छु। जेलभित्र जब अम्बारिस के अरे हिरक सिन्हाले जब उसँग सोधपुछ गर्दाखेरि लेखेर मात्रै उसले चाहिँ उत्तर दिएको थियो, त्यही अनुसार उहाँले निर्देशन गर्नुभएको छ एउटा कपिला ढकाइदेऊ, उसले आफ्नो कुराहरू लेखोस्। त्यहाँनिर लेखेको कुरा छ, म निर्दोष छु आमा, म निर्दोष छु, मलाई रक्सी खाएर हतियार देखाएर कुटिन्छ, मलाई नकुटियोस्, मैले न्याय पाऊँ, न्याय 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 हो, यही कुराले कपी गरेको छ। यस्तै भावका कुराहरू अहिले गीतमा पनि छन् र उसले तपाईँले सोधेका खास केही पोइन्टहरू बताउन सक्ने अवस्था छ, त्यहाँदेखि अरू अवस्थाहरू छैन। जस्तो अब उहाँको भाइ आउनु भएको छ होइन, उहाँसँग थोरै जोडिन्छौँ हामी। तपाईँहरूले यो अब होइन परिवारको एउटा गुमाइसकेको सदस्य जोड्नु भएको छ होइन, तपाईँलाई चाहिँ भनौँ न फिलिङ तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ केही बताइदिनुहोस्। हजुर जस्तो अब उहाँलाई लगेर चाहिँ कसरी राख्ने, कहाँ राख्ने, कोसँग राख्ने भन्ने के निर्णय भएको छ परिवारको, के छ? अब उहाँले भन्ने छोरो हो, आमा हुनुहुन्छ, दिदी पनि त्यस्तै। अब ऊ दुःख भयो कमाउनु अब जान चाहिँ म पनि सानै थिएँ, त्यसो मैले अब यसो विचार गर्दै बोल्दाखेरि दाजु भन्नु चिने मुलु होइन। अनि अब ऊ घरको मान्छे उता हरायो, आमाको पनि हात त्यही साल 24 सालमा डोले भएको भाँचिएको र बाउ पनि त्यही सालमा खत्नु भएको। अनि दुःख भएर ऊ त हिँडेको, त्यति थाहा छ मलाई। तपाईँलाई त्यति थाहा छ होइन? जस्तो अहिले फर्स्ट टाइम देख्दै हुनुहुन्छ नि तपाईँले त होइन, कस्तो लाग्यो? तपाईँ दाइ नै हो, तपाईँले दाइ नै हो, लाम्चा काला भएको मले थाहा छ। तपाईँ कत्रो हुनुहुन्थ्यो दाजु? म त सानोदेखि 9 वर्ष 24 सालको मान्छे हो, 67 सालमा हो, त्यत्रै थियो। भनेपछि उहाँको बाल्यकाल तपाईँलाई राम्ररी याद छैन? मलाई यो दाइ आएको त्यो बजारमा सौदा किन्छु भनेर तोरी बेच्न भनेर आएको चाहिँ थाहा छ। अनि सौदा ल्याउने भने उतै हराएछ। अनि मलाई चाहिँ भन्थ्यो म त बाहिर जाने, कमाउनु जाने, दुःख भयो भन्थ्यो, त्यो चाहिँ थाहा छ मलाई। अनि मै लिन जान्छु भन्थ्यो एउटा भन्नुभन्थेर, यसलाई सोद्धा पनि अब के भन्छ दाइ छ भनेर मै लिन जान्थ्यो कोर्टपट्टि मलाई त्यति अब त्यसपछि अब हामीले यहाँबाट 3.5 देखि 4 घन्टा लाग्छ। 4 घन्टा जस्तो फेरि हामी दमकसम्म आउनुपर्छ।
अरू 5 घन्टा कन्चारी 9 घन्टा हामीलाई टाइम चाहिन्छ। जस्तो अब थोरै मैले उहाँसँग कुराकानी गरेँ, जाने बाटो कताबाट हो अलिकति बताइदिनुहोस् न। तपाईँको घरसम्म पुग्ने हाम्रो सञ्चारकर्मी धेरैले सोधिरहनु भएको छ, बुझिरहनु भएको छ, कहाँबाट जाने, कसरी जाने? बाटो जाने त अब यो सिधै यो लाइन गएपछि भिक्कलको भालुखोप ओइ बाटो छोडेर देब्रेबाट लाग्नु। चारालीबाट हामी करफोक अगाडि भालुखोप पुग्छौँ, भालुखोपबाट लक्ष्मीपुरतिर झर्छौँ, लक्ष्मीपुरको फेरि त्यही हो बाटो। अब हामीसँग र हामी सोमबारको दिन 10 गतिका दिन बेलैमा जेल पुग्यौँ। जेल पुगेपछि जेलरसँग 1.5 घन्टाको वार्तापछि मेरा सम्पूर्ण प्रमाणहरू हेरिसकेपछि र अलिकति टिचरलाई त्यहाँ रेस्पोन्स गरिँदो रहेछ। म नेपाल सरकारको पर्मानेन्ट दरबन्दीमा रहेर काम गर्ने टिचर हो भनेपछि अलिकति विश्वास गरेर 1.5 घन्टा पछाडि मलाई दाइसँग भेट्ने अनुमति दियो। मैले त्यहाँ अरू केही भनिनँ। यदि दीपक जैसी नाम गरेको मान्छे यहाँ छ भने म एकपल्ट हेर्छु र दीपक जैसी किन दीपक जैसी हुन पुग्यो त्यसको बारेमा मसँग केही क्ल्यू छ भनेपछि मलाई भेट्न दिइयो। यो क्ल्यू यहीँनिर म क्लियर गरिदिन्छु। दाइको नाम दुर्गा प्रसाद तिमसिना हो, तर उहाँको टिपन सिना सुतिकामा डुपट प्रसाद DUPAT अङ्ग्रेजीमा भन्छ त्यस्तो लेखिएको छ। किनकि उसले मेरो बुवासँग ज्योतिष सिक्न जाँदा सबै गोठमा सुत्ने दाइ उही हो मेरो। म त्यस कारणले पनि जान्दछु। मैले कल्पना गरेँ जब पुलिसले पक्रेर जब उसँग कुरा गर्न थाल्यो, केरकार गर्न थाल्यो, उसले नाम सोध्यो, मेरो नाम बता। दाइले भनिदिनु भयो डुब्बट। तपाईँहरू आफै भनेर याद गर्नुहोस्, डुब्बट दीपक सम्झु, टिप्दा दीपक टिप। बाहुन छेत्री वैश्य शूद्र सम्बन्धी उसले सोध्यो। हामी बाहुन पनि होइन, हामी छेत्री पनि होइन, हामी जैसी बाहुन हो। त्यसैले दाइले भनिदिनु भयो जैसी, दीपक जैसी नाम रहन गयो। मैले यो नेपालीको विद्यार्थी भएको नाताले यसरी यो विश्लेषण गर्न सक्ने हिसाबमा मैले यही कुरा गरेँ। मैले जब जेलरलाई यति कुरा गरिसकेपछि उसले गर्यो र भेट गरायो। हेरेँ मैले 2 पल्ट फोटो हेरिसकेको थिएँ। 8 गतेको दिन हिरक सिन्हाले तपाईँलाई म दिन सक्दिनँ, तर म मात्र एउटा व्यक्ति हो तपाईँको दाइ हो भने उसँग भेटेको, किनभने म वकिल हो, त्यसका लयर हो, सरकारी वकिल हो। यस कारणले मलाई अलाउड दिएको छ। म यो संस्थाको तर्फबाट म डिल गरिराखेको छु। त्यसैले उहाँ गएर चोरेर लुकाएर छिपेर एउटा फोटो लिनु भएको छ। फोटो खिच्न अहिले पनि अलाउड छैन। हिजो सरसँग हामी सँगै थियौँ। उहाँ चाहिँ दूतावासको सेक्रेटरी हुनुहुन्छ, तर उहाँलाई पनि फोटो खिच्न अलाउड थिएन। त्यहाँ त्यति टाइट रहेछ त्यहाँ भने उहाँले त्यो एउटा फोटो देखाउनु। अर्को के लेखिएको छ भने जतिखेर म 2, 3 कक्षा 4 कक्षामा पढ्थेँ, दाइसँग मेरो सम्पर्क हुन्थ्यो र दाइले लेखेका कुराहरू ज्योतिषका श्लोकहरू उहाँले सारेको म हेर्थेँ। त्यो अक्षर 69 सालमा लेखिएको लेटरहरू मैले त्यो लेटरको चाहिँ वर्डहरू मैले हेरेको छु। त्यो अक्षर र हिरक सिन्हाले ल्याएको थोरै लिखत त्यो हेर्दाखेरि सेम थियो। त्यस कारणले यो मान्छे मेरो मान्छे हुन्छ भन्ने मैले अनुमान गरेँ। यस्तै एक साइडबाट लेफ्ट साइडबाट दिएको फोटो उहाँसँग छ। त्यो फोटो हेरिसकेपछि म 90% मेरो मान्छे हो भन्ने भयो। जब म जेलमा पस्नुभन्दा पहिला इन्क्वायरी गर्ने ठाउँमा गएर उसको बायोडाटा हेरेँ। बायोडाटा हेर्दाखेरि त्यो फोटोभन्दा कम्तीमा 10-12 वर्षपछिको फोटो जस्तो दाढीहरू सहितको एउटा फोटो त्यहाँ देखेँ। दाइ अलिक बुढो भएछ जस्तो मलाई त्यतिखेर लाग्यो। अनि हो पक्कै हो, मैले इन्द्रजीलाई कुरा गरेँ। मैले साथै भतिज गोपाल भतिजलाई लगेर गएको थिएँ, किनभने अब बस्ने पनि गोपाल भतिजसँग धर्म भाइसँग नै हो। दाइले बस्ने यहीँ बस्ने भएको हुनाले मैले भतिजलाई लिएर गएको थिएँ। ऊ 58 सालको मान्छे, 37 सालमा हिँडेको मान्छेलाई उसले चिन्न सक्दैन थियो। सम्भावना पनि हुँदैन होला नदेखेको मान्छेलाई। यस पछाडि योभन्दा पछि मैले दाइलाई देखेँ। दाइलाई देख्दाखेरि मैले कन्फर्म गरेँ, इन्द्रजीलाई मैले कन्फर्म गरेँ यो संस्थाको साथीलाई। तर पनि मैले केही क्वेसनहरू गर्नुपर्ने थियो। मैले दाइलाई क्वेसन गरेँ, तपाईँको बुवाको नाम, तपाईँको नाम के हो? दीपक जैसी।
बुवाको नाम चम्पा छ, आमाको धनमा। भाइहरू कतिजना छन्? 2टा। के हो? केदार र धर्मानन्द। मिस्टेक छैन, धर्मानन्द नै हो कान्छा भाइको नाम। बहिनी छ, के हो नाम? बबी हो। यतिले मलाई पुगेन। ठुलो काका काकी सम्झेको छ, सानो काका काकी सम्झेको छ। त्यसो हो भने ठुलो काकाको छोरोको नाम याद छ? मौन र। तपाईँले पारसलाई चिनेको छ? मेरो दाइको नाम हो पारस। पारसको छोरा सिद्धपुर के छ चिनेको छ? को हो? ठुलो भाइ। रघुनाथलाई चिनेको छ? मेरो साइनो बढीबाको छोरा चिनेको छ। को? सानै। त्यतिले पनि भएन। मैले सोधेँ ठुलो काकाको के समस्या छ? यस्तोमा घाउ छ, यस्तो गरेर देखेँ। मेरो बुवाको उहाँ अहिले 83 वर्षको हुनुभयो। 14 वर्ष हुँदादेखि यहाँ घाउ छ। त्यो पनि कन्फर्म भयो। त्यतिले पनि मलाई पुगेन। मैले भने तिमी हाम्रो घरमा आएर 7 दिनमा आएर त्यो घरदेखि खगुवासम्म तिम्रो घरसम्म जाँदा शिवजीको घर हुँदै तिवा खोलामा जान्थ्यौ। तिवा खोला तरेर लुमुङ्गेको घरबाट मास्तिरदेखि तेर्सो लाग्थ्यो। त्यो बाटालाई के भनिन्छ? लाउतीको घर हुँदै बेलेवा भनेपछि ट्रेन त्यही हो। त्यति भएपछि म हो त्यही पारसको भाइ माइलो हुँ भनेपछि यसरी मलाई हेऱ्यो, मसँग हात मिलाइयो। कमाल अब बल्ल चिनेको महसुस गरेँ। यस पछाडि जेलरले मलाई त्यतिखेर के भन्यो भने कानुनले दिन्थ्यो भने म अहिले छोडेर तपाईँलाई पठाइदिन्थेँ। तपाईँ लाने हो? लाने। मलाई एउटा कागज गराइयो। मैले कागज गरिदिएँ फटाफट। त्यस पछाडि हामी निस्क्यौँ र 11 गतिको दिन हामी सिभिल कोर्ट कलकत्ता त्यहाँ गयौँ, जहाँ हामीले हिरक सिन्हा वकिल जज उसलाई भेट्यौँ। उहाँहरूको जम्मा 5 जनाको टोली रहेछ। 1 जना हिरक सिन्हा वेस्ट बङ्गाल रेडियो क्लबको थ्रोबाट लड्नु हुँदो रहेछ। अर्को मलाय समथिङ, मैले नाम मलाय ब्यानर्जी दूतावासको तर्फबाट लड्नु हुँदो रहेछ। उहाँको एसिस्टेन्टहरू 2 जना हुनुहुँदो रहेछ र उहाँहरूलाई पनि गाइड गर्ने अर्को लयर हुनुहुँदो रहेछ। नाम अप्ठ्यारा छन्। म सबै हातै पल्टाएर हेर्दाखेरि मात्रै कन्फर्म हुन्छ। मैले यसरी मात्रै भने र उहाँहरूसँग मेरो त्यहाँ भेटाघाटा भयो। उतापट्टि भन्दा मुलाकात भयो। उहाँले चिनाइदिनु भयो, सबै कुराहरू भयो। अब मलाई भाषागत समस्या हाम्रो इन्द्रजीले बार त्यहाँ चाहिँ कुरा गराइरहनु भयो। त्यस पछाडि उहाँले एउटा लेटर तयार गर्नुभयो। 4.5 घन्टा लगाएर हामीले त्यो केस दर्ता गऱ्यौँ भनेको एफिलेट त्यो कर्म भयो। यसको मतलब चाहिँ यो मान्छे मेरो हो, म यसलाई चिन्दछु जान्दछु भन्ने सम्मको कुरा रहेछ र त्यसैको आधारमा उसलाई छुट दिएदेखि म लान्छु पाल्छु समेत यहाँ उल्लेख गरेको हुनाले यति गरेर हामी र 12 गतिको दिन हामी टिकट गरेर गाडीको नजिक बसिराखेको थियौँ। 2:30 बजी हामीलाई फोन आएको थियो, तिमी कोर्टमा उपस्थित बन भनेर। तर सकेनौँ किनकि हामी टिकट गरिसक्यौँ। हामीले दूतावासमा इन्फर्म गऱ्यौँ र दूतावासबाट सर नै गएर त्यहाँ चाहिँ प्रमाणीकरण गरिदिनु भयो। त्यसभन्दा पछाडि फेरि बोलाइएछ। यो बिचको कहानी अलिकति बताउँ। दूतावासमा रहनुहुने उहाँहरू सबै कर्मचारी, म पनि कर्मचारी हो, नेपाल सरकारको राज्य कोषबाटै तलब खाने हो म पनि र उहाँहरू पनि। र हामी के गर्न सक्दैनौँ भने राज्यको तर्फबाट तिर्नुपर्ने कुनै पनि करहरू तिर्नुपर्ने व्यक्तिगत आय कर तिर्न सक्छौँ, संस्थाको तर्फबाट तिर्दिन सक्छौँ, तर व्यक्तिका लागि केही पनि तिर्दिन सक्दैनौँ। मैले अघि नाम उल्लेख गरेका वकिल साहबहरूको 40,000 देखि 70,000सम्म 1 घन्टा अदालतमा उपस्थित भएर डिल गरेको रकम हुने गर्छ। उहाँहरू 5 जना हुनुहुन्थ्यो। 1 दिनको 1 घन्टाको मात्रै कति हुन्छ र उहाँले 10औं वकालत गर्नुपर्छ। त्यो सबै तिर्नु पऱ्यो भने 10औं 15औं 20औं लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। उहाँहरूले तलब माग्नुभयो भने त्यसो भएपछि दूतावासले पनि यी कुराहरूमा केही पछाडि हट्ने काम गरेछ। पछि सर भन्नैपर्छ धेरै जबरजस्तले नै त्यहाँ पुग्नु भएछ। तर त्यहाँ चाहिँ वकिल साहबहरूले कसैले पनि 1 रुपियाँ नलिने निस्वार्थ हिसाबमा चाहिँ उहाँहरूले त्यो मुद्दामा बहस पैरवी गर्दै हुनुहुँदो रहेछ र केस दर्ता गर्नका लागि नै 5,100 रुपियाँ लाग्ने रहेछ। त्यो
दूतावासको तर्फबाट सरले तिरेर आउनु। दूतावासले हामीलाई गरेको एउटा मोटो सहयोग भन्नुपर्छ। मोटो एउटा राजदूतावासले 5,100 तिरेको छ, यहाँहरूले बुझ्नुहुन्छ यति बेला। त्यस पछाडि हामीलाई कति तारिक छ गत यो बुधबार चाहिँ त्योभन्दा अगाडि राजस्व तिरेपछि तुरुन्त अब चाहिँ सुनवाई हुँदै के अरे बुधबारका लागि पेसी थियो सबै राजस्व तिरिसकेपछि। यो बिचमा म चाहिँ फागुन 10 गते प्रमाणीकरण गरेर 11 गते मुद्दा हालेर आइसकेपछि यहाँ अस्ति भर्खरै मात्रै मङ्गलबार बुधबारतिर मात्रै किन यस्तो भयो भन्दा अघि मैले भनेको कहानीले यहाँनिर थोरै घर गर्छ। र बुधबार पेसी थियो 1 बजे 1:30 बजेतिर सरले कुरा गर्नुभयो, लु है यो अब सोमबारलाई सर्यो फेरि थप प्रमाणहरू सोमबार थियो अनि मङ्गलबार पनि थियो, बुधबार भएपछि सोमबारलाई पुग्यो। सोमबारदेखि सुरु भएको थियो अनि मङ्गलबार पनि भयो, बुधबार चाहिँ दार्जिलिङ कोर्टको प्रमाणहरू जुटाउनको लागि भनियो। तर बेलुका 7 बजेतिर फेरि एउटा अर्डर जारी भयो, स्टे अर्डर जारी भयो, जसले चाहिँ निजलाई घरमा लगेर औषध उपचार गर्ने, परिवारसँग मेल गराउने, तर केसलाई फेरि हेर्न चाहिँ यो आउँदो सोमबार भनेको भोलिलाई नै तय गर्ने भनेपछि बुधबारको राति हाम्रो फेरि सम्पर्क भयो। लगभग 9:30-10 बजीतिर सम्पर्क भयो। त्यसैखेर फेरि मैले संस्थासँग विश्व सेवा विस्तार संस्थासँग फेरि कुरा गरेँ। मैले यहाँनिर भन्नुपर्छ कि आफ्नो मामा एक्सपायर भएर जुठोको अवस्थामा बसिराखेको इन्द्र बस्नेत कुमारजी, मैले उहाँलाई नै फेरि रिक्वेस्ट गर्नुपर्ने हो। उहाँ आफू एग्री पनि हुनुभयो, यो संस्थाले पनि अनुमति दियो। उहाँका साथमा फेरि म गत बिहिबार यहाँबाट प्रस्थान गरेँ। शुक्रबार पुगेर हामीले अदालती कारबाहीहरू सम्पूर्ण सक्यौँ, बन्डमा साइन गऱ्यौँ। सर म नै त्यहाँ उपस्थित छौँ। त्यो बन्डमा चाहिँ 6 महिनामा मैले उहाँको थ्रोबाट चाहिँ स्वास्थ्य अवस्था जानकारी गराउनु पर्नेछ। उहाँ तन्दुरुस्त भएको थाहा भएपछि हामीले कोर्टमा उपस्थित गराउनुपर्छ। आदेश आयो भने र उहाँ तन्दुरुस्त हो र उहाँको विषयमा फैसला भयो, छुटपुर्जी पाइयो भने बल्ल मैले क्षतिपूर्ति पाऊँ। मलाई 40 वर्षदेखि चाहिँ बिना कारण किन थुलियो भनेर उहाँले गर्न सक्नुहुन्छ। यति जेलको कन्डिसन यो छ। मैले यसलाई यो अवस्थासम्मको कुरो यहाँसँग जाहेर गरेँ। बस्ने हात छिनेको 90 वर्षका छेउछाउमासँग एउटा भाइ एउटा भतिजो यति हो प्राणी। अरू त्यहाँ त्यो घरमा बस्ने प्राणीहरू छैन। खाना बनाएर दिने, खाना जुटाएर दिने, यस्ता तमाम समस्याहरू छन्। यो समस्या कसरी सल्भ गर्ने त भनेर हामीलाई एउटा चिन्ता उठेको छ। यहाँहरू कतिपय साथीहरूले अघि नै सांसदज्यूसँग पनि कुरा राखिसक्नु भएको छ, उहाँले पनि कुरा गर्नुभएको छ। हाम्रो पारिवारिक सरसल्लाह हुन जरुरी छ, आवश्यकता छ। म यहाँहरूसँग एउटा कुरा के भन्छु भने सबभन्दा पहिलो श्रेयदाता राधेश्याम दास यदि ऊ नजन्मिएको थियो, उसले अपराधै गरेर सही, आक्षेपै लगाएर सही जेलमा नगएको थियो, जेलमा जाने मात्रै होइन दोहोऱ्याएर नगएको थियो र मेरो दाइसँग उसको सम्पर्क नभएको थियो भने आजको यो दिन हेर्न पाइने थिएन। एउटा पोइन्ट थियो। मिडिया त्यस्तो जिनिस हो, यहाँलाई मैले अलिकति जोड दिएर भन्न खोजेँ। मिडियामा काम अम्बारिशनाथ विश्वासले गर्दैन थियो भने यहाँहरूले पनि क्यामेरा मतिर फर्काउन पाउनु नै थिएन। त्यसैले यहाँहरूको क्यामेरा अब उहाँतिर फर्कियोस्, उहाँको भविष्यतिर फर्कियोस्, उहाँको जिन्दगीतिर फर्कियोस्। र यसलाई मैले के लेखेको छु भने दुःखद विगत, चुनौतीपूर्ण वर्तमान, अन्धकारपूर्ण भविष्य। ल अब यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूको सशक्त सहयोग रहोस् भन्ने अपेक्षा गर्छु। विशेष गरी यो विश्व सेवा विस्तार संस्थाले यहाँसम्म ल्याएको छ। अब यहाँदेखि अगाडि अरू होल्ड गर्छ भन्ने पनि मलाई लागेको छ। मैले के देखेको छु भने मैले दूतावासलाई अभिभावक सम्झेँ, वकिलहरू र त्यो रेडियो क्लबलाई मैले दाजु सम्झेँ र यो विश्व सेवा विस्तार संस्था जसको चाहिँ मेम्बर हुनुहुन्छ इन्द्रजी उहाँलाई मैले भाइ सम्झेको छु। यसरी यो एउटा परिवार भएको अवस्था छ। यहाँहरू पनि त्यसमा समाहित हुनुभएको छ, आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त रहँदै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद। आमा पनि थाहा छ नि। दिदीलाई पनि सोध्नु न दिदीलाई चिन्नुहुन्छ कि भन्दा बोल्नुहुन्छ बिस्तारै बोल्नुहुन्छ। खानु न तपाईँको लागि ल्याइदिएको हो कि तपाईँलाई मनपर्छ नि त हामीलाई थाहा छ। तपाईँलाई केही हुँदैन, पेट केही हुँदैन, भरिएको छैन, यति खानु न। हेर्नु हामीले तपाईँलाई यहाँदेखि खानु दाजु खानु बिस्तारै अब अझै 2-3 घन्टा भनेर सोध्नु त दाइ। सुन्नु न खाएर नि आमा आमा सोध्नु को भनेर सोध्नु न तपाईँ। म को म चिन्नु हाँस्दै हुनुहुन्छ, चिन्नु भयो, पक्कै पनि चिन्नु भयो नि। खान्छ कि होइन हेरौँ त। हाँस्नु भयो नि त। मेरो नाम के हो भनिदिनु त एकचोटि, भाइको नाम भनिदिनुहोस् त। तपाईँको भाइ भनिदिनु त नाम के छ अनि सबै थाहा छ। अनि आमा माइनाको के त कान्छाको सबै थाहा छ। अनि कसरी देखिराख्नु भएको छ उहाँ चाहिँ। चाहिँ के हो बबी अनि सबै थाहा छ उहाँलाई। अनि पुरानै घुम्नु पुरानै गाउँ घुमाएपछि सबै आउँछ। आमा पनि हुनुहुन्छ, पर्खिरहनु भएको छ आमा। त्यसरी 40 वर्षको जेल जीवन बिताएर फर्किनु भएको छ उहाँ चाहिँ, देखिराख्नु भएको छ। धेरै कुरा याद छैनन्, बिस्तारै याद हुनेछन्। खानुपर्छ। कति बेर छ पाहाड पुग्नलाई, लुम्बक पुग्नलाई। थाहा छ नि लुम्बक आफ्नो ठाउँ अनि हो त्यहाँ पुग्नुपर्छ, टाढा छ खानुपर्छ। अहिले फेरि बाटोमा कसले दिन्छ अब बाटोमा हामी गाडी रोक्दैनौँ, एकैचोटि घरमा आमासँग मात्रै हो। आमा भाइहरू भए ठाउँमा त मेरो त छोरो त यत्रो छ ऊ छोरो हो कि यत्रो म ठुलोमा म छोरोमा त्यत्रो त्यति खानु जानुपर्छ। त्यति खानु न। अनि यति खाए पछाडि भरे बाटोमा हामी गाडी रोक्दैनौँ, भयो। आमालाई भेट्नु मन लागेको छ तपाईँलाई? आमालाई भेट्नु मन लागेको छ? धेरै कुराहरू चाहिँ याद हुन्छ बिस्तारै। छोरो पनि मेरो छोरो आँट्यो भने सपना थियो होला जेल जीवन 40 वर्ष सानो कुरा होइन। ल दाजु कहिले जाने हो कि एकचोटि बाहिर गएर यता टोइलेट जानु यता टोइलेट गएर उहाँको चाहिँ धेरै वर्ष 40 वर्ष पछाडि उद्धार भएछ। उहाँहरूसँग कसरी चाहिँ जेलमा पर्नुभयो अनि कसरी चाहिँ अहिले यहाँसम्मको वातावरण भयो भन्ने कुरा चाहिँ तपाईँलाई हामीले सबै कुरा देखाउँदैछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। बुढोबुढा हुनुभएको यतापट्टि छेउमा एकजना बस्नु, तपाईँको छेउमा एकजना बस्नु, मलाई बिचमा राख्नु। त्यो किरण भाइलाई अनि हाम्रोमा जाउँ पहिला म गाडी लिएर यताबाट निस्किनु।
हाल्नु